हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न त्यो तारामा तर होइन जुन पनि जारी दिउँला। यो देशका नस्लवादी प्रहाडी ब्राह्मण शासकहरूले आदिवासी जनजातिहरूलाई गोर्खा सैनिकमा भारतीय सेनामा पठाउनुको मूल उद्देश्य यिनीहरू चाहिँ सखाफै होस्। आङ्काजीलाई सबैभन्दा डर चाहिँ के चिजसँग लाग्छ आजको दिनमा? मलाई डर के छ भन्दाखेरि दोहोरीमा जाने, डिस्कोमा जाने, फिल्म हलमा जाने, होइन, पिकनिकमा गएर नाच्ने, यी सबै काम हुन्थ्यो। तर अब आङ्काजीको ठ्याक्कै आजको दिनमा चाहिँ योजना चाहिँ के हो? आङ्काजीले के गर्न चाहिरहेको हो नेपालमा ठ्याक्कै भन्नुहोस् त। मैले नेपालमा यो वाद र ऊ वादको नाउँमा बाहुनहरूले चाहिँ देशमा विद्रोह मचाउने, त्यो विद्रोहमा चाहिँ जनजातिहरूको मुद्दा उठाउने, जनजातिलाई प्रयोग गर्ने, जनजाति मर्न लाउने, मार्न लाउने, अनि त्यो विद्रोह सफल भएपछि राज्य सत्ता कब्जा गरिसकेपछि त्यही शासकहरू आउने। चोलेन्द्रले पनि राजनीतिकरण गर्यो भने म त्यसको विरोध पनि गर्न चाहन्छु। अहिलेका चाहिँ के भन्छ सर्वोच्चका न्यायाधीशहरू जुन प्रकारको चाहिँ सदन के अरे यो आफ्नो इजलास बहिष्कार गरेको छ त्यो युक्तिसँग छ। अब बाँचुन्जेलसम्म पाप कर्म गर्नु न पुण्य गर्नुपर्छ भन्ने भावना मान्छेमा जागृत गर्नुपर्छ भन्ने चाहिँ बुद्धको चाहिँ सिद्धान्त हो। बेलायतमा नफर्किकन बेलायती सोच र पेन्सन खान नपाउने भनेपछि सबै बुढा खाँडा चाहिँ अथवा सम्पूर्ण भूभू सैनिकहरू चाहिँ बेला जान बाध्य बनाएर अर्को कुरा राज्यले सम्झौता गरेर पठाएको सेनाको नागरिक निरन्तरता हुन्छ भन्ने चाहिँ त्रिपक्षीय सन्धिमा हुँदाहुँदै अनि उनीहरूको नागरिकता किन खोसे फेरि? यसले आफू र आफ्नो जातीय समुदायमाथि भएको विभेदको विरोध गर्न सक्दैनन्। आफ्नो इतिहासलाई छोपेको पर्दा चाहिँ जसले उघार्न सक्दैनन् त्यस्तो मान्छेले भविष्यको चाहिँ आफ्नो भविष्य र आफ्नो जातीय समुदायको भविष्य कोर्न सक्दैनन्। दर्शकबिन नमस्ते, म दीपक गुरुङ, तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसलाई तपाईँहरूले देख्दै आउनु भएको छ। उहाँको चाहिँ लाई लिएर चाहिँ विभिन्न खालका चाहिँ सकारात्मक टिप्पणी पनि हुने गर्छन् र नकारात्मक टिका टिप्पणी पनि हुने गर्छन्। उहाँ चाहिँ विशेष गरी जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य साथै आदिवासी जनजाति महासङ्घका चाहिँ पूर्व महासचिव हुनुहुन्छ, आङ्काजी शेर्पा हुनुहुन्छ। हामी आज उहाँसँग विशेष गरेर उहाँलाई लागेका विभिन्न खालका आरोपहरू साथै चाहिँ पछिल्लो अवस्थामा चाहिँ यो न्यायालयहरू पनि अलिकता न्यायालयमा देखिएको एक खालको यो भद्रगोल अवस्था छ, यो किन हुन गयो र यसमा सुधार गर्नलाई चाहिँ के गर्नु पर्दथ्यो भनेर चाहिँ हामी विशेष कुराकानी गर्दैछौँ। सर, हजुरलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? सकुशल। धेरै बिजी व्यस्तता हुनुहुन्छ, पछिल्लो अवस्थामा के काम गर्दै हुनुहुन्छ? अलिकति पार्टीको काममा, अलिकति सामाजिक अभियानमा, अलिकति चाहिँ अब त्यही हो घरायसी काम, यस्तै तपाईँहरू जस्तै पत्रकारहरूको जिज्ञासा मेटाउने काम, यस्तैमा जिन्दगी चाहिँ समय बितिरहेको छ। तपाईँ चाहिँ विशेष गरी तपाईँलाई लाग्ने आरोपहरू धेरै मध्येको चाहिँ तपाईँलाई चाहिँ क्रिस्चियनको कार्यक्रममा चाहिँ तपाईँ जानुहुन्छ, क्रिस्चियनबाट कतै तपाईँ सञ्चालित हो कि भनेर पनि धेरैले भन्नुहुन्छ। हिजो चाहिँ तपाईँ क्रिस्चियनको चाहिँ पादरीहरूको सङ्घमा गएर चाहिँ तपाईँहरूको विशेष कार्यक्रम सम्पन्न भएको थियो। के थियो त हिजोको कार्यक्रम त्यहाँ? यो तपाईँहरूले भन्नु मेरो कार्यक्रम होइन, क्रिस्चियन धर्मावलम्बीका पास्टरहरूको एउटा चाहिँ परिषद गठन भएर छ र क्रिस्चियन समुदायमा पनि पोलिटिकल एजेन्डाहरू अथवा राजनीतिक सवालहरू उठ्नपर्छ भन्ने सन्दर्भमा हामी जस्ता चाहिँ राजनीतिक विश्लेषकहरूलाई त्यहाँ आमन्त्रित गरेका थियौँ। पादरी सङ्घमा चाहिँ तपाईँ के हुनुहुन्छ? म पादरी सङ्घको कुरा, म त अतिथि हो, प्रोग्राम उहाँहरूको हो। म त राजनीतिक विश्लेषकको रूपमा उहाँले हामीलाई वक्ताको रूपमा आमन्त्रण गऱ्यो। त्यहाँ काङ्ग्रेसका प्रतिनिधि पनि थिए, त्यहाँ एमालेका प्रतिनिधि पनि थिए, त्यहाँ जसपाका प्रतिनिधिको रूपमा म पनि थिएँ, भएन हाम्रो दलमर्दन कामीजी हुनुहुन्थ्यो, कमला हेचरी हुनुहुन्थ्यो। त्यस कारणले चाहिँ विभिन्न राजनीतिक पार्टीबाट अतिथि वक्ताको रूपमा ल्याएको थियो र त्यहाँ चाहिँ उहाँहरूको मूल मुद्दा चाहिँ नै क्रिस्चियन कम्युनिटिजहरूलाई पार्टीहरूले हेर्ने दृष्टिकोण के हो र क्रिस्चियन कम्युनिटीभित्र राजनीतिक सवालहरू कस्तो उठ्नुपर्छ भन्ने बारेमा नै एउटा चाहिँ बहसको कुरा थियो र मैले आफ्नो पार्टीको तर्फबाट त्यही कुरा राख्थेँ। विशेष गरी तपाईँलाई चाहिँ पश्चिमाको चाहिँ काम गरेर, यानि कि देशमा जे चाहिँ एउटा राज्यले तोकिएको छ त्यसको विपरीत चाहिँ तपाईँ जानुहुन्छ भनेर चाहिँ धेरै आरोपहरू लाउनुहुन्छ। विशेष गरी पृथ्वीनारायण शाहदेखि लिएर नेपालमा जुन एउटा संविधानले तोकिएको छ त्यो संविधानभन्दा चाहिँ विपरीत तपाईँ चाहिँ धेरै हिँड्नुहुन्छ भनेर धेरै आरोप लाग्ने गर्छ तपाईँलाई।
आरोप लगाउनु मलाई अस्वाभाविक म ठान्दिनँ। आरोप लगाउन जसले पनि पाउँछ, तर आरोप पुष्टि हुन पर्यो। नम्बर 1 त दसैँको टिका लाउँदाखेरि उनीहरू हर्षित हुने, अनि क्रिस्चियनहरूको चाहिँ प्रोग्राममा चाहिँ हामी के अरे सहभागी हुने बित्तिकै डलरवादीको आरोप लगाउने, यो जस्तो चाहिँ होइन नस्लवादी चिन्तन अरू केही हुन्न। म चाहिँ ईदमा पनि गएको छु, ईदमा पनि शुभकामना दिएको छु। मैले चाहिँ पास्टरको प्रोग्राममा पनि गएको छु। म थारूहरूको जितिया मधेसका जितिया छठ पर्वको पनि मैले शुभकामना दिएको छु। त्यही कारण हामी भनेको एउटा समाजसेवी, एउटा राजनीतिज्ञ, एउटा राजनीतिक पार्टीको कार्यकर्ता भइसकेपछि हामीलाई कुनै पनि जातीय समुदायहरूले अथवा कुनै पनि धार्मिक समुदायहरूले हामीलाई आमन्त्रण गर्छ। मलाई चाहिँ के इभन चाहिँ दसैँको शुभकामना दिन पनि मलाई आमन्त्रण गरेको थियो हिन्दूहरूले। म त्यो कार्यक्रममा गएर शुभकामना पनि मैले दिएँ। त्यही कारण चाहिँ कुनै धार्मिक समुदायका कार्यक्रममा जाँदैमा त्यो चाहिँ त्यो धार्मिक समुदायको अनुयायी हो अथवा त्यो धार्मिक समुदायको सदस्य हो भन्ने ढङ्गले चाहिँ आरोप लगाउनु चाहिँ त्यो मनगढन्त अथवा कपोकल्पित हो भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। त्यसो भने क्रिस्चियन धर्मसँग तपाईँको कुनै आस्था छैन आज पनि? होइन, म प्रत्येक धर्मप्रति मेरो आस्था छ। किनभने मैले भने ती धर्मका धर्मगुरुहरू सामान्यतः मानिसभन्दा धेरै उत्कृष्ट थिए। प्रत्येक धार्मिक ग्रन्थहरूमा उत्कृष्ट विचार छ। सिङ्गो मानव कल्याणको कुरा गरेको छ। त्यो कुरानको कुरा गर्नुहोस्, त्यो रामायण महाभारत भागवत गीताको कुरा गर्नुहोस्, हाम्रो त्यहाँ बुद्धको त्रिपिटकको कुरा गर्नुहोस्, होइन, त्यो कुनै पनि धार्मिक ग्रन्थ अनि इभन बाइबलको कुरा गर्नुहोस्, तिनीहरूले सिङ्गो मानव समुदायको चाहिँ मुक्तिको कुराहरू गर्छन्, एउटा चाहिँ सद्भावको कुरा गर्छन्, एउटा चाहिँ सहकार्यको कुरा गर्छन्। त्यस कारणले चाहिँ मैले के भन्छु भने म कुनै पनि धर्म गुरुहरूको उसको आस्थाको म विरोध गर्दिनँ, तर प्रत्येक धार्मिक समुदायभित्र रूढिवादहरू छन्, होइन। जस्तै अब के अरे हिन्दू मन्दिरमा पस्न नदिएर दलितको हत्या गरेर त्यो रूढिवादी चरित्र हो। त्यो चाहिँ भागवत गीताले पनि भन्दैन, त्यो महाभारतले पनि भन्दैन, रामायणले पनि भन्दैन। त्यही त्यस्तो रूढिवादी चरित्र यदि क्रिस्चियनभित्र पनि छ, म त्यसको विरोध गर्छु। भएन हाम्रै बौद्ध धर्ममा पनि त्यस्तो खालको रूढिवादी चरित्र छ भने त्यसको विरोध गर्नु हामी पर्छ। हामी एउटा अभियन्ता हौँ, कुनै पनि रूढिवादी विचारको चाहिँ हामीले विरोध गर्नुपर्छ भन्ने पक्षमा म छु। र त्यस्तो खालको रूढिवादी विचार चाहिँ अधिकतम मात्रामा चाहिँ हिन्दू धर्ममा छ। विशेष गरी तपाईँले जुन खालको चाहिँ आफ्नो एउटा कला संस्कृति जोगाउने भन्दाखेरि चाहिँ अन्य समुदायको चाहिँ एउटा धर्म र कला संस्कृतिमाथि चाहिँ एकदमै ठाडो रूपमा तपाईँले प्रतिकार गर्नुभयो भनेर चाहिँ धेरैले भन्नुहुन्छ। त्यो किन हुन गयो? त्यो अरूलाई चाहिँ सद्भाव राखेर अगाडि बढ्न सकिँदैन? हामीले त एउटा भावना एउटा मात्र पोख्यौँ। हिन्दूले जस्तो चाहिँ टाउकोमै लादिएको भएको के हुन्थ्यो भन्नुहोस् त, होइन। हिन्दूको के अरे सरकार हुँदाखेरि, हिन्दू राजा हुँदाखेरि जुन प्रकारको हामीलाई हिन्दूकरण गरियो, होइन, टिका नलाए मृत्युदण्ड दिने, होइन, टिका नलाउने सेना प्रहरी र कर्मचारीको पदोन्नति नहुने, टिका नलाउनेलाई एक प्रकारको मुद्दा चाहिँ खेप्नु पर्ने, त्यसरी हामीलाई हिन्दूकरण गर्दाखेरि हामीमाथि अत्याचार भयो भन्न पनि नपाउने, होइन। त्यही कारण हामीले के भन्यो भने हामीमाथि चाहिँ हिजो विगतको चाहिँ हिन्दू राजा र हिन्दू अधिराज्य हुँदादेखि नै हिन्दूकरण गर्ने अभियान सुरु भयो। त्यो बन्द गरिनुपर्छ। सबै जातिको चाडपर्वलाई राज्यले समानतापूर्वक हेरिनुपर्छ र समानतापूर्वक त्यसको चाहिँ के अरे मनाइदिनुपर्छ। अब हिन्दू चाडपर्वको मात्र चाहिँ के अरे उसलाई मनाउनु, यो नेपाल त अब त हिन्दू राज्य त होइन, यो त धर्मनिरपेक्ष राज्य हो। त्यही कारण हामीले के अरे चाहिँ दसैँ मान्नुहुन्न, त्यस्तै दसैँ मान्ने हो लोसारलाई पनि त्यो ढङ्गको समानता र के अरे सम्मान दिनुपर्छ भन्दाखेरि अब हामीले दसैँ विरोधीको रूपमा अथवा हिन्दू चाडपर्वको विरोधीको रूपमा चाहिँ कसैले फेरि व्याख्या गर्नु पनि त्यो पनि फेरि एउटा आधारहीन कुरा हो। त्यही कारण हामीले समानताको लडाइँ हो र समानताको लडाइँमा तुलनात्मक रूपले चाहिँ हामीले कुरा गर्दाखेरि हिन्दू चाहिँ चाडपर्वलाई चाहिँ बढी बिदा दिने, अन्य धार्मिक चाडपर्वमा छैन भन्दाखेरि फेरि यसले हिन्दूको विरोध गर्यो भन्नु पनि बुझ्नु भएन। हिन्दूको चाडपर्वमा चाहिँ के अरे सेना प्रहरीले तोप पड्काउने, हाम्रो साकेला उधौरीको भयो लोसारमा चाहिँ तोपै नपकाउने भन्दाखेरि फेरि के अरे हिन्दूकै चाडपर्वको विरोध गरे पनि बुझ्नु। हामी समानताको लडाइँ हो। लोसारमा पनि अन्य साकेलामा पनि अनि बलिखाङमा पनि चाहिँ तोप पड्काउनु पर्यो, तपाईँ तोप पड्काउनु पर्यो। राज्यले जुन प्रकारको चाहिँ ढुकुटी खर्च गरेर चाहिँ दसैँ तिहार मनाउँछन्, होइन, राज्यको चाहिँ सेना प्रहरीको जुन परिचालित हुन्छन्, भएन, राष्ट्र प्रमुखको उपस्थिति हुन्छ, प्रधानमन्त्रीको उपस्थिति हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ साकेला उधौलीमा हुन्छ। त्यहाँ त सिडियो पनि आउँदैन, मन्त्री बोला पनि आउँ कि नआउँ गर्छ, राष्ट्रपति त उसले त सिधै नकार्छ, तपाईँहरू त्यो के अरे जातीय चाडपर्वमा हामी आउनुहुन्न भन्छ।
नेपालमा मनाइने चाहिँ कुनै जाति समुदायको चाडबाड राष्ट्रिय पर्व हुन सक्दैन। नेपालीको चाहिँ महान चाड राष्ट्रिय के अरे महान चाड दसैँ भन्छ भने नेपालीको महान चाड बलिहाम ताङनाम हुने कि नहुने होइन होइन साकेला हुँदै कि हुँदैन, उधौली उभौली हुने कि हुँदैन, लोसार हुने कि होइन। लोसारलाई किन जाने बडा लोसार भन्न सक्दैन, बडा दसैँ हुन सक्छ भने बडा लोसार किन हुन सक्दैन, बडा जितिया पर्व किन हुन सक्दैन, बडा छठ पर्व किन हुन सक्दैन होइन। त्यही कारण लडाइँ समानताको हो र समानताको लडाइँमा तुलनात्मक रूपले हिन्दू राज्यलाई चाहिँ हुँदाखेरि हिन्दू राजा हुँदाखेरि हिन्दू चाडपर्वलाई चाहिँ काखा र अन्य चाडपर्वलाई पाखा गऱ्यो भन्दा चाहिँ उहाँहरूलाई के बुझ्दछ भन्दाखेरि यो अङ्काजी चाहिँ हिन्दू धर्मको मात्रै विरोध गरेर हिँड्छन् भन्ने ढङ्गले बुझ्छ। मेरो आशा त्यो होइन। कसैबाट सञ्चालित पनि भन्छन् हजुर, अझै पनि हिन्दू धर्मको मात्रै विरोध होइन, तपाईँ चाहिँ कसैबाट मैले जातीय र धार्मिक द्वन्द्व फैलाउनको लागि चाहिँ अङ्का चाहिँ कतैबाट परिचालित छन् कि? हामीले त द्वन्द्व फैलाउने मात्रै हो। 400 वर्ष हामी माथिको जुन प्रकारको विभेद र उत्पीडन छ त्यो आज अङ्काजीबाट बाहुन छेत्री माथि भयो भने के गर्थ्यो? ती बाहुन छेत्रीले खुकुरी लिएर जाने हामी आदिवासी जनजातिको चाहिँ घिच्रो काट्थ्यो। उनीहरू शासक भएर हामीमाथि शोषण दमन गर्ने, हामी शासित भयौँ हामी माथि दमन भयो भनेर चाहिँ आवाज उठाउँदाखेरि यस्तो आरोप लगाएर हुनसक्छ। यस्तो आरोप प्रत्यारोपले त देशमा चाहिँ जातीय चाहिँ द्वन्द्व होइन गृहयुद्ध निम्त्याउँछ। सबै देशका शासकले विगतमा आफूले गरेका कमी कमजोरीलाई होइन आत्मालोचना गरेर माफी मागेर अमेरिकामा आज आदिवासी जनजातिहरूको चाहिँ प्रति राज्यले गरेको विभेदको चाहिँ भनौँ न त्यो सन्दर्भमा सरिडे माफी माग्ने दिनको रूपमा मनाउँछ। अस्ट्रेलियाका एबोरिजिनिजहरूमाथि सरकारले गरेको विभेदको विरुद्धमा उनीहरूले माफी माग्छन्। अनि यहाँका चाहिँ ब्राह्मण शासकहरूले 400 वर्षदेखि हामीलाई हिन्दू चाहिँ धर्मको अतिक्रमण गराउने, भाषिक चाहिँ अतिक्रमण गराउने, जातीय चाहिँ रूपमा चाहिँ के अरे हामीमाथि अतिक्रमण गर्ने अनि हामीमाथि चाहिँ हिजो विगतमा अतिक्रमण भयो अब हुनुहुन्न भन्दाखेरि अनि त्यो अतिक्रमण गरेकोमा उनीहरूले चाहिँ आत्मालोचना गरेर हामीलाई चाहिँ माफी माग्नुपर्ने, हामीसँग माफी माग्नुपर्नेमा अझै उल्टो हामीमाथि आरोप थुपारेर उनीहरू चोकिन सक्छ सक्दैन। त्यही कारण म के भन्न चाहन्छु भने अन्य देशका चाहिँ शासकले जस्तो विगतका गल्तीलाई आत्मालोचना गर्नु पर्यो। एउटा राष्ट्रिय एकताको आधार के हुनसक्छ भने बहुराष्ट्रिय राज्य हो, बहुसांस्कृतिक मुलुक हो, बहुजातीय मुलुक हो। सबै जाति धर्म संस्कृतिको एकताले मात्रै यो देशमा चाहिँ राष्ट्रिय एकता चाहिँ को चाहिँ आधार बलियो हुनसक्छ। एउटा जाति भाषा धर्म संस्कृतिको चाहिँ लाई चाहिँ एकदम चाहिँ बढावा दिने, काखी च्याप्ने अरू धर्म संस्कृतिलाई चाहिँ पाखा लगाएर चाहिँ नि यो देशमा गृहयुद्ध र चाहिँ धार्मिक र जातीय द्वन्द्व बाहेक अरू के हुन सक्दैन। विशेष गरी मङ्गोल समुदाय यानि कि एमएनओ लगायतका केही संस्थाहरूले साथै चाहिँ जनजाति केही अगुवाहरूले पनि भन्नुहुन्छ जनजातिहरूलाई चाहिँ हिजोको दिनमा बेचियो, विदेशमा बेचेर धेरै चाहिँ डलर नेपाल राज्यले चाहिँ आर्थिक चाहिँ फाइदा गर्यो, तर जनजातिलाई चाहिँ केही फाइदा भएन भन्नुहुन्छ। त्यो राइट हो? होइन, तपाईँले राज्यको नीति निर्माण कहिले पनि हाम्रो पक्षमा रहेन। जनजातिलाई बेचेकै हो नेपालबाट हिजोको त्यो बेलामा के अरे विश्वयुद्ध हुँदाखेरि लाखौँ लाख मान्छे एउटा युद्धमा मर्थे। त्यो नेपालको तर्फबाट लड्न पठाएको पनि होइन। त्यो ब्रिटिस र भारतीय सेनामा पठाइसकेपछि तिनीहरूले त कहाँ उसलाई प्रयोग गर्छ भनेर युद्ध मैदानमा प्रयोग गर्छन्। अपर्याप्त तालिमको अभावको अपर्याप्त भनौँ तालिमको कारण होइन उनीहरू चाहिँ त्यहाँ चाहिँ कतिजना लाख जाने सेनाहरू मारिए, कति लाग्छ हाम्रो नेपाली मूलका आदिवासी सेना मारिए भन्ने कुरा त अहिले सिङ्गापुर ब्रुनाई बेलायतका झन् तीजना सैनिकका च्यानहरूमा गएर उहाँहरूको नाम पढ्यो भने हामीलाई थाहा हुन्छ के। त्यसले पनि प्रश्न के देख्छ भने यो देशका नस्लवादी पहाडे ब्राह्मण शासकहरूले आदिवासी जनजातिहरूलाई गोर्खा सैनिकमा भारतीय सेनामा पठाउनुको मूल उद्देश्य यिनीहरू चाहिँ सखाफै होस्। यिनीहरूको शाखा सन्तान सखाफ भइसकेपछि यो देशमा विद्रोह पनि हुँदैनन् र यिनीहरूको जुन जनसङ्ख्या बढ्दै जानु राज्यका लागि चिन्ता हो र यिनीहरूको जनसङ्ख्या चाहिँ समाप्त हुनुपर्छ भन्ने हेतु नै उनीहरू चाहिँ गोर्खा भर्ती केन्द्रमा पठाएको हो। तर अब गोर्खालीले सेनामा गएर एउटा वीरता पनि प्रदर्शन गर्यो होइन, आफ्नो जाने
देशको नाम पनि उच्च राख्यो, आर्थिक समृद्धि हासिल गर्यो, शैक्षिक समृद्धि हासिल गर्यो। अनि उनीहरू चाहिँ त्यो समृद्धि हासिल गरेर नेपाल फर्के र नेपालमा बसोबास गरेर आफ्नो अधिकारको लागि सङ्गठित रूपमा चाहिँ आवाज उठाउँदै जाँदाखेरि फेरि अर्को षड्यन्त्र के रह्यो भन्दाखेरि यिनीहरूलाई चाहिँ बेलायत नफर्किकन पेन्सन र चाहिँ उसका चाहिँ सुविधाहरू नपाउने बनाइदिएपछि फेरि चाहिँ यहाँ आएका बुबु सैनिकहरू सबलाई कहाँ फर्काइदिए? बेलायत फर्काइदिए। भनेपछि राज्यको चाहिँ त्यो बेलाको चाहिँ नियति र अहिलेको वर्तमान 21औं शताब्दीको चाहिँ शासकको नियतिमा त कुनै अन्तर त देखिएन। हिजो मरोस् भनेर पठायो, अहिले नेपालमा नबर्नुहोस् भनेर पठाइदियो भन। उसको नागरिक अधिकार खोसेपछि नेपाल आउनु पनि नपाउने भयो। अहिले त उनीहरू आर्थिक रूपले सम्पन्न छ, चेतनाको स्तर चाहिँ धेरै वृद्धि भएको छ। त्यस्ता भुपु सैनिकहरू यहाँ आउने भोलि जनजाति आन्दोलनमा हतियार उठाउनु पर्यो, हतियार पनि उठाउँथ्यो होला नि त। हो त्यही डरले उसले के गर्यो भने यिनीहरूलाई यहाँ नेपालमा राख्यो भने हाम्रो लागि टेन्सनको विषयवस्तु हो। त्यस कारणले चाहिँ हिन्दीमा उखान्छ टेन्सन लेनका नै टेन्सन देनका भनेपछि उसले त्यो टेन्सन चाहिँ कहाँ पठाइदियो भन्दाखेरि ल बेलायतमा नफर्किकन बेलायती सोच र पेन्सन खान नपाउने भनेपछि सबै बुढा खाँडा चाहिँ अथवा सम्पूर्ण भुपु सैनिकहरू चाहिँ बेलायत जान बाध्य बनाएर अर्को कुरा राज्यले सम्झौता गरेर पठाएको सेनाको नागरिक निरन्तरता हुन्छ भन्ने चाहिँ त्रिपक्षीय सन्धिमा हुँदाहुँदै अनि उनीहरूको नागरिकता किन खोसे फेरि होइन? देशमा त धेरै पहिलादेखि जुनसुकै देशमा हेर्ने हो भने पनि असमानता चाहिँ देखिन्छ जता पनि। नेपालमा पनि त्यो असमानता अझै पनि पुरि नसकेको हो। अरू देश हाम्रो देशको अन्तर म तपाईँलाई बताइदिन्छु। आदिवासी जनजाति भएका देशहरू जस्तै अमेरिका, जहाँ चाहिँ नेटिभ अमेरिकनहरू भन्छन्, त्यहाँ पनि विगतमा उहाँहरूमाथि विभेद थियो। अस्ट्रेलिया, क्यानाडा, होइन, जापान, तपाईँको चाहिँ मलेसिया, यी सबै ठाउँमा आदिवासी जनजातिहरू छन्। त्यो देशका र हाम्रो देशको अन्तर के हो भन्दाखेरि त्यो देशका शासकहरूले विगतका शासकले गरेको कमी कमजोरीलाई आत्मसात गरेर ती चाहिँ कमी कमजोरीलाई नदोहोऱ्याउने शर्तसहित कानुनमा आदिवासी जनजातिहरूलाई अधिकार सम्पन्न बनाउन, राज्य सत्तामूलको पत्तो गराउन कानुन, ऐन कानुन र संविधानहरू संशोधन गरे र विगतका चाहिँ गल्ती कमी कमजोरीमाथि आत्मालोचना गर्दै माफी पनि मागे उनीहरूका चाहिँ त्यो जाति समुदायसँग। तर नेपालमा चाहिँ के समस्या भयो भन्दाखेरि अघि नै मैले भने राणाकालीन शासकको पनि त्यही मनोवृत्ति, पञ्चायतकालीन शासकको पनि त्यही मनोवृत्ति, बौद्धले व्यवस्था बोल्ने शासकको पनि त्यही मनोवृत्ति, बन्दुक बोकेर तल मुक्ति दिलाउँछु भने प्रचण्डको पनि मनोवृत्ति त्यही देखियो। यो वाद र ऊ वादको नाउँमा बाहुनहरूले चाहिँ देशमा विद्रोह मचाउने, त्यो विद्रोहमा चाहिँ जनजातिहरूको मुद्दा उठाउने, जनजातिलाई प्रयोग गर्ने, जनजाति मर्न लाउने, मार्न लाउने, अनि त्यो विद्रोह सफल भएपछि राज्य सत्ता कब्जा गरिसकेपछि त्यही शासकहरू आउने होइन। अनि फेरि हाम्रो मुद्दा चाहिँ जिउको त्यौँ कहिले पनि समय। तपाईँले कल्पना गर्नुहोस् नेपालको एमाले, काङ्ग्रेस, माओवादी, बाहुनहरूले जनजातिका मुद्दाहरूको बारेमा एउटा राष्ट्रिय सवालको विषय बनाएर कहिले बहस गरेर देख्नुभयो? जनजातिको मुद्दा आउने बित्तिकै चार दलको चारतिर मुख फर्किन्छ, कहिले पनि सहमति हुन सक्दैन। एउटा राष्ट्रिय बहसको विषय नै बनाउँदैनन्। त्यसो त अब अन्य मुलुकमा हेर्ने हो भने अब अमेरिकामा जुन खालको विभेद थियो त्यहाँ चाहिँ एउटा सक्षम भएर चाहिँ जुन पीडित चाहिँ जातिहरू थियो उहाँहरू चाहिँ सत्तामा आउनुभयो। नेपालमा चाहिँ के जनजातिहरू चाहिँ असक्षम भएको कारण नै माथि सत्तामा हुन नसकेको हो? असक्षम होइन कि अघि नै मैले भने नेपालका जे जति ऐन कानुन संविधान नियम बन्छ त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि उनीहरूलाई असक्षम बनाउने खालको चाहिँ एउटा स्थिति आउँछ नि के। तर तपाईँहरूले जनजातिको चाहिँ अलिकता अगुवा बुद्धिजीवीहरूले नै भन्नुहुन्छ होइन, उहाँहरूले नै जनजातिहरू सक्षम छैनन्, अरू जातिसँग चाहिँ लड्न सक्ने क्षमता नभइसकेपछि कसरी अगाडि बढ्छ, क्षमता प्रदर्शन गर्ने हो, क्षमता प्रदर्शनै हुँदैन भनेर नि भन्नुहुन्छ नि त। सुन्नुहोस् न, मैले भनिसकेँ यदि जनजातिहरू क्षमतावान छैन भने विश्व युद्धमा भिक्टोरिया क्रस प्राप्त गर्ने को जनजाति सेना होइन विदेशमा? हिमाल आरोहण गरेर विदेशमा चाहिँ नेपालको चाहिँ पर्यावाची भन्ने शेर्पाहरू जनजाति होइनन्? कुलमान घिसिङ, महावीर पुन सन्डो गुरुङ यिनीहरू जनजाति होइनन्? अनुराधा गुरुङ जनजाति होइनन्? होइन। त्यस कारणले नेपालका आदिवासी जनजातिहरूको क्षमता के छ भन्ने कुरो तपाईँले अहिले मैले प्राविधिक रूपमा जे कुराहरू मैले उल्लेख गरेँ त्योबाट बुझिन्छ। तर के भन्दाखेरि नेपालको राजनीतिक व्यवस्थाहरू
नेपालका ऐन कानुनहरूले नेपालका आदिवासी जनजातिहरू, मधेसीहरू, दलितहरूसँग भएको क्षमतालाई सम्मान गर्न चाहँदैनन्। त्यो क्षमता प्रदर्शन गर्यो भने त्यो अयोग्य चाहिँ हुने खालको चाहिँ कुराहरू गर्छन्। दौरा सुरुवाल लगाएपछि ऊ राष्ट्रवादी क्षमतावान हुने, बक्कु र धोती सुरुवाल लगाएपछि राष्ट्रघाती देशद्रोही भनेपछि अब त्यसको क्षमताको चाहिँ पहिचान भयो त भएन। तपाईँ शेर्पा भाषामा ग्रन्थ लेख्न सक्नुहुन्छ, तपाईँ राई भाषामा मुन्दुमको चाहिँ व्याख्या गर्न सक्नुहुन्छ, तर तपाईँलाई नेपाली भाषामा दसैँको चाहिँ व्याख्या गर्यो भने तपाईँ महान विद्वान भयो। तपाईँ किराँती भाषामा मुन्दुमको चाहिँ ग्रन्थको चाहिँ तपाईँ व्याख्या गर्यो भने त असक्षम, अयोग्य भयो। यो अवस्था चाहिँ किन हुनुभयो त? यो त्यही त मैले भनेको त, ऐन कानुनहरू हिन्दू धर्म, संस्कृति र एउटा भाषामा आधारित भएको लोकसेवाको परीक्षा, एउटा भाषा, एउटा जाति समुदायमा आधारित परीक्षा प्रणाली छ। अनि कसरी चाहिँ हुन्छ भन्नुहोस् न। अन्य मुलुकको पनि हामी कम्पेयर गरौँ न यो विषयमा। मुलुकमा पनि योभन्दा फरक छ। अन्य मुलुकहरूमा, अन्य मुलुक तपाईँ भारतमै तपाईँले मैले भन्छु, भारतमा के त्यहाँ कानुन छ भन्दाखेरि आदिवासी जनजातिहरूको क्षेत्रमा सरकारी जागिर खानु पर्यो भने यदि समान अङ्क चाहिँ प्राप्त गरेको खण्डमा एउटा आदिवासी जनजाति उम्मेदवार र अर्को गैर आदिवासीले समान अङ्क प्राप्त गरेको खण्डमा ग्राहता कसलाई दिन्छ भन्दाखेरि त्यहाँका आदिवासी जनजातिलाई दिन्छन्। किन भन्दाखेरि ऊ त्यो त्यहाँको स्थानीय जनता हो र उसलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भने उसलाई दिन्छन्। यसमै मैले जोडेँ जुन नेपालमा पनि आरक्षणको कुरा छ नि, आरक्षण त सुन्नुहोस् न, आरक्षण के कसरी बैठक भन्नुहोस्। तपाईँ भारत जस्तो मुलुकमा, अमेरिका जस्तो मुलुकमा आरक्षण छन् भने यो देशमा 400 वर्ष राज्यले नै आरक्षण कसलाई दियो भने ब्राह्मणलाई दियो नि त। उसले पढ्न पाउँदाखेरि हामीले पढ्न पाएन, पढ्ने आरक्षण उसले नै पायो होइन। उसको धर्म संस्कृति चाहिँ जय मनाउँदाखेरि हाम्रो धर्म संस्कृतिको बारेमा कुरा गरे पनि जेल जानु पर्थ्यो। त्यो आरक्षण उसले 400 वर्ष खाएको आरक्षण अहिले हामीले 10 वर्ष पनि पाएको छैन। उनीहरू चाहिँ आरिस गरिरहेछन्, यो हटाउनु पर्छ भनेका छन् होइन। धार्मिक रूपले, भाषिक रूपले, जातीय रूपले यो देशका पहाडे ब्राह्मणले जस्तो आरक्षण कुन चाहिँ जातीय समुदायलाई पाएको छ तपाईँलाई भन्नुहोस् त। दसैँ मनाउनु उसले पाएको छ, तिहार मनाउनु उसले पाएको छ, उसका चाहिँ के भन्छ मान्ने धर्म संस्कार आधारमा राष्ट्रिय जनावर गाईले बनाइदिएको छ। चन्द्रवंशी सूर्यवंशीको चाहिँ झन्डालाई चाहिँ नेपालको चाहिँ के भन्छ झन्डा भनेर हिँडिरहेछन्। त्यही कारण राज्य नै कस्तो चाहिँ आरक्षण कसलाई दियो भन्दाखेरि त्यो खस भाषी के अरे पर्वतीय भाषी समुदायलाई, पहाडे ब्राह्मणहरूलाई होइन। हिजो चाहिँ तपाईँ हामी चाहिँ के अरे पढ्न गयो भने हामी जेल जानु पर्थ्यो। त्यही कारण मैले के भन्छु भन्दाखेरि यस्तो खालको चाहिँ कुराहरू हामीले चाहिँ नि विदेशमा चाहिँ मैले अघि नै भने जस्तै मैले भारतको उदाहरण दिँदै थिएँ, कदम कदाचित त्यहाँका आदिवासी जनजातिहरू चाहिँ प्रशासनिक उसमा चाहिँ परीक्षामा उत्तीर्ण भएन र गैर आदिवासी जनजाति जानु पर्यो भने पनि त्यो दुईटा मध्येमा कुन चाहिँले त्यो आदिवासी जनजातिको विषयमा चाहिँ अध्ययन अनुसन्धान गरेको छ उसलाई चाहिँ प्राथमिकता पाउने भनेपछि त चाहे गैर आदिवासी जनजाति जाओस् चाहे जनजाति जाओस् त्यहाँको परीक्षा प्रणाली के भन्दा भनेको आदिवासी जनजाति सम्बन्धी ज्ञान भएको मान्छेलाई प्राथमिकता दिने भयो नि त होइन र। त्यो खालको व्यवस्था आएको छ त भन्नुहोस् न, छैन नि। कमसेकम पूर्वको चाहिँ लिम्बुवान किराँती ठाउँहरूमा जाँदाखेरि प्रशासनिक निकायमा लोकसेवामा किराँती धर्म सम्बन्धी होइन परीक्षामा लोकसेवामा त्यो परीक्षा राखिदिएको भए त अलिकति चाहिँ किराँती मूलका मान्छेहरूको उपस्थिति हुन्थ्यो होला नि त। अब किराँती चाहिँ के अरे भूमिमा जानु छ, दसैँको बारेमा निबन्ध लेख्न लाउने, तिहारको बारेमा निबन्ध लेख्न लाएपछि त हुन्छ के होइन। त्यही कारणले त्यो के अरे परीक्षा प्रणालीहरूले हामीलाई अयोग्य साबित गर्यो। तपाईँलाई भन्नुहोस् न, एउटा गाउँको चाहिँ एउटा तामाङको चाहिँ महिलालाई तामाङ भाषामा चाहिँ भाषण गर्न दियो भने उसले 15 मिनट भाषण गरिदिन्छ र तैँले तामाङ भाषामा चाहिँ पाउँदैन, तैँले चाहिँ खस भाषामा पर्वतीय भाषामा गर्नुपर्छ भने 1 मिनट पनि भाषण गर्न सक्दैन। अब ऊ असक्षम छ भन्ने कि सक्षम छ भन्ने भाषिक रूपले पर्वतीय भाषामा भाषण नगर्दा ऊ असक्षम ठहर्यो। तामाङ भाषामा बोल्न दियो भने 15 मिनट बोल्छ। ल तामाङ भाषा गीत गाउँ भने त्यही गाउँकै मान्छेले पनि तपाईँको चाहिँ 8-9वटा गीत उसले गाइदिन्छन्। ल अब चाहिँ हिन्दू चाहिँ हिन्दी के नेपाली भाषामा चाहिँ गीत गाउँ भन्ने सक्छ उसले सक्दैन।
त्यो भाषिक रूपमा जनजातिहरूको त्यो टोनहरू पनि डिफ्रेन्ट देखिन्छ। आङ्गाजीको ठ्याक्कै आजको दिनमा चाहिँ योजना चाहिँ के हो? आङ्गाजीले के गर्न चाहिरहेको हो नेपालमा ठ्याक्कै भन्नुहोस् त। मैले नेपालमा नेपाल एउटा बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक चाहिँ मुलुक हो। जसरी समाजमा एउटा समावेशिता देखिन्छ, जसरी समाजमा विभिन्न भाषी बोल्ने मान्छेहरू देखिन्छ, समाज जस्तै राज्य हुनुपर्छ भन्ने मेरो मूल जनयोजना हो। र समाज जस्तै समावेशी राज्य बनाउनलाई, समाज जस्तै बहुजने धार्मिक जने राज्य बनाउनलाई, समाज जस्तै बहुभाषिक जने राज्य बनाउनलाई ऐन कानुनको संशोधन गर्नुपर्छ भने गर्न पर्यो, होइन? संविधान संशोधन गर्नु भने गर्न पर्यो। त्यस्तो खालको चाहिँ समाज जस्तै राज्य निर्माण गर्न सकेको खण्डमा मात्रै हाम्रो राष्ट्रिय एकता बलियो हुनसक्छ र नेपाल हामी सबैको हो भन्ने साझा भावना हुनसक्छ। आङ्गाजीको नजरमा चाहिँ राष्ट्रपिता चाहिँ को हुनुहुन्छ अहिलेको दिनमा? हजुर, आङ्गाजीको नजरमा राष्ट्रपिता चाहिँ को हुनुहुन्छ? नेपालमा राष्ट्रपिता भनेको राष्ट्रका सबै जाति समुदायलाई प्रतिनिधित्व गर्ने हो। अब नारायण शाह होइन, पृथ्वीनारायण शाह जसले चाहिँ नि के अरे काठमाडौँ उपत्यकाका नेवारहरूको नाक र कान काटे, होइन? नेवारका लागि त्यो राष्ट्रपिता कुनै पनि हालतमा हुन सक्दैन। नुवाकोटका के अरे अथवा नुवाकोट ताम्सालिङका जाने लामा रिग्जेनलाई मित लाउने साइनोमा झुकाएर रक्सी खुवाएर जाने बालुवामा लुकाएको जाने बन्दुक जिकेर मारे तामाङको लागि ऊ राष्ट्रपिता हुन सक्दैन, होइन? युद्धको समय थियो नि त त्यो। पनि युद्धको समयको कुरा नै भएन। युद्ध समाप्त भएपछि इन्द्र जात्रामा जाँड खुवाएर नेवार मारेको हो होइन? कीर्तिपुरमा जाने युद्ध समाप्त भएपछि उसका कालो पाँडे ऊ सेनापति मारेको प्रतिशोध साझ्न चाहिँ जात्रा मनाइराखेका जाने बालबच्चालाई चाहिँ समातेर उसको नाकान काटेको हो होइन? युद्धमा मर्नु र मार्नु त्यो चाहिँ एउटा नैसर्गिक अधिकार हो, त्यो एउटा चाहिँ स्वाभाविक रूपमा मान्छ। युद्ध समाप्त भइसकेपछि हतियार बिनाका चाहिँ आफ्ना दुश्मनहरूलाई युद्धको प्रतिशोध साँचेर चाहिँ त्यसरी निर्मम ढङ्गले आतङ्क दिएर मार्न पाइन्छ पाइँदैन? ठिक, पृथ्वीनारायण शाहले त्यस्तो गर्यो। त्यसपछि अहिले आएका चाहिँ के भन्छ यी के भन्छ विद्या भण्डारी, नेपालका प्रधानमन्त्रीहरू, यिनीहरू सबै चाहिँ राष्ट्रपिता पनि हुनुहुन्छ, राष्ट्रनायक पनि। यिनीहरू सबै एउटा जाति समुदायको प्रतिनिधित्व गर्ने हो। यसले सबै जाति समुदाय र धार्मिक समुदाय, भाषिक समुदायको प्रतिनिधित्व गर्न सक्दैन। त्यही कारणले म त के भन्छु भने नेपालमा त्यस्तो खालको चाहिँ एउटा राष्ट्रपिता हुन लागेको मान्छे अहिलेसम्म जन्मेको छैनन्, जुन अब हामी जन्माउन चाहन्छौँ। अब हामी अर्को विषयवस्तुमा प्रवेश गर्छौँ, जुन खालको चाहिँ राजनीति चाहिँ एक खालको भद्रगोल अवस्थाबाट गुज्रिरहेको थियो, एकपछि अर्को एउटा समय नपुग्दै सत्ता नै परिवर्तन भएको अवस्थामा चाहिँ फेरि यता आस्थाको धरोहर मानिने यता न्यायालय पनि त्यस्तै भद्रगोल अवस्थामा चलिरहेको छ। यसमा चाहिँ के छ तपाईँको चाहिँ टिप्पणी? हामीले केपी ओलीले सम्पूर्ण संवैधानिक अधिकार प्रधानमन्त्रीको चाहिँ अन्तर्गत ल्याउँदाखेरि हामीले भनेका थियौँ कि प्रजातन्त्रमा प्रत्येक जने संवैधानिक अङ्गको न्यायिक के अरे शक्ति पृथकीकरणको आधारमा आफूलाई एक प्रकारको शक्ति उनीहरूले दिएको हुन्छ। न्यायालयसँग एउटा शक्ति हुन्छ, व्यवस्थापिकासँग एउटा शक्ति हुन्छ, कार्यपालिकासँग एउटा शक्ति हुन्छ। त्यस्तै गरेर अब एउटा अनुशासित जाने युनिफर्म जाने फौज भन्छ, सेना प्रहरीको पनि हुन्छ। तर हाम्रो भनाइ चाहिँ के भन्दाखेरि त्यस्तो संवैधानिक अङ्गहरूको लाई शक्ति पृथकीकरण सिद्धान्तको आधारमा उनीहरूले स्वतन्त्र ढङ्गले छोड्नुपर्छ। अब अहिले न्यायालयभित्र चाहिँ एमालेका कार्यकर्ता भर्ती भयो। सपना मल्ल भनेको एमालेको कार्यकर्ता हो। त्यो रामकुमारी झाँक्री र सपना मल्लमा कुनै अन्तर नै छैन। त्यस्तो एमालेको खुकार कार्यकर्ता भनेर चिनेका मान्छेलाई न्यायाधीश बनाइसकेपछि न्यायालयमा चाहिँ राजनीतिकरण भयो, सेनामा राजनीतिकरण भइसक्यो, प्रहरी त उहिले चाहिँ जमानादेखि राजनीतिकरण, कर्मचारी चाहिँ तन्त्रमा राजनीतिकरण। यसरी चाहिँ संवैधानिक अङ्ग र नियोगहरूमा राजनीतिक प्रतिनिधित्व गराउनु, राजनीतिकरण गर्नु त्यो आफैमा देशको लागि घातक हो। र जन केपी ओलीको पालामा त महाधिवक्ताको कार्यालय आफ्नो मातहत ल्याइयो, जुन चाहिँ कानुन मन्त्रालय अन्तर्गत रहनुपर्छ। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय अनुसन्धान आयोग आफ्नो मातहतमा ल्यायो, होइन? त्यस कारण चाहिँ महालेखा परीक्षक को चाहिँ कार्यालय आफ्नो मातहतमा ल्यायो। त्यसरी प्रत्येक चाहिँ शक्तिलाई आफू निहित राखेपछि यता उता ज्ञानेन्द्र निरङ्कुश ज्ञानेन्द्र हामी किन भन्नु भन्दाखेरि
उसले देशका सम्पूर्ण चाहिँ कानुनको हक अधिकार चाहिँ ममा निहित छ र म चाहिँ सर्वेसर्व हो भनेर घोषणा गर्यो नि। त्यही ढङ्गको चरित्र केपी ओलीले बेटा र केपी ओलीको पालादेखि नै न्यायिक क्षेत्रमा राजनीतिकरण भयो। एमालेका कार्यकर्ताको भर्ती केन्द्र भयो। के भन्छ तपाईँको ठुलै दुश्मनीको कुरा भएन, जस्तो देखिन्छ सिद्धान्तको कुरा गर्दैछु। ईश्वर पोखरेलका चाहिँ भान्जा भान्जीहरू न्यायाधीश छ छैन, छ नि त, अहिले त भएको हो नि त। त्यसो भइसकेपछि अब अहिले के भयो भन्दाखेरि राजनीतिकरण भयो। अब इजलास नबस्ने होइन, प्रधान न्यायाधीशले राजनीतिकरण गर्यो, त्यो गल्ती कुरा हो। त्यसको विरुद्धमा फेरि अर्को चाहिँ के अरे बारदेखि लिएर चाहिँ अन्य न्यायाधीशले त राजनीतिकरण गर्दैछ। तपाईँ चाहिँ कुन पक्षमा, बारको पक्षमा हुनुहुन्छ कि तपाईँ चाहिँ प्रधान न्यायाधीशको पक्षमा? न्यायालय क्षेत्र राजनीति मुक्त हुनुपर्छ भन्ने म त्यो पक्षमा छु। त्यसो भने प्रधान न्यायाधीशको पक्षमा तपाईँ आजको दिनमा हुनुहुन्छ? प्रधान न्यायाधीशको पनि राजनीतिकरण गर्नुहुन्न। यदि प्रधान न्यायाधीश राजनीतिकरण गर्यो भने राजीनामा दिनुपर्छ। प्रधान न्यायाधीशले राजनीतिकरण नगरिकन बार र अन्य न्यायाधीशले प्रधान के अरे सदन विउताको प्रतिशोध साझ्न केपी ओलीको निर्देशनमा प्रधानमन्त्रीलाई चाहिँ पदच्युत गर्नको जुन प्रकारको चाहिँ षड्यन्त्र गरेको छ त्यसको पनि म त्यो यदि त्यो हो भने त्यसको म विरोध गर्छु। चोलेन्द्रले चाहिँ के अरे राजनीतिक दलहरूसँग भागभण्डा गरेर चाहिँ आफ्नो मान्छेहरू नियुक्ति गरेको हो भने म त्यसको पनि बर्खिलाफ हो। ठ्याक्कै भन्न सक्नुहुन्न यता प्रधान न्यायाधीशले चाहिँ गलत गरे वा यता बार एसोसिएसनले चाहिँ गलत गरे भनेर आजको दिनमा भन्न डराउनुहुन्छ? प्रधान न्यायाधीशमाथि जुन आरोप लागेको छ, प्रधान न्यायाधीशको आफन्त भनेर जो मान्छेलाई चाहिँ मन्त्री पदमा नियुक्ति गरेको थियो उसले नैतिकता आधारमा राजीनामा दिइसक्यो होइन, राजीनामा दिइसक्यो। अब प्रधानमन्त्री त्यसमा संलग्न थियो कि थिएन भन्ने कुरो छानबिन गरेर निकाल्छ नि त। त्यो त अङ्काजीले, त्यो त बारको चाहिँ के अरे न्यायाधीशले छानबिन गरेर निकाल्दा त होइन होला होइन। यदि साँच्चै प्रधान न्यायाधीशले त्यो खालको राजनीतिकरण गरेको हो भने त त्यहाँ चाहिँ के चाहिँ मैले भन्ने शक्ति पृथकको आधारमा चाहिँ महाअभियोगको प्रस्ताव लगाउने चाहिँ ठाउँ छैन, छ नि त, छैन र? त्यो चाहिँ कसै कुनै न्यायाधीश कुनै चाहिँ सर्वोच्चको चाहिँ बाँकी न्यायाधीशको आग्रह पूर्वाग्रहमा बार एसोसिएसनको वकिलको आग्रह पूर्वक जो चाहिँ राजनीतिक चाहिँ कार्यकर्ताहरू छन् ऊ माथि महाअभियोग र महाअभियोग लाग्ने कुरा होइनन् के। महाअभियोग र अभियोग लगाउने कुराहरूको वैधानिक चाहिँ एउटा चाहिँ बाटो छ, संवैधानिक चाहिँ एउटा चाहिँ बाटो छ। त्यो संवैधानिक अङ्गले त महसुस गर्नु पऱ्यो नि त। कसैले महाअभियोग लगाउनु पर्छ भने चाहिँ कालो झन्डा देखाउँदैमा लगाउने, कसैले लगाउनु हुन्न भन्दैमा लगाउनु हुन्न। कुनै पनि दल रेडी हुनुहुन्न भन्ने चाहिँ हो। त्यसो भएपछि जनता निर्वाचित सांसदहरूले त्यो अनुभूति गर्दैन भने उसले गल्ती गरेको छैन भने बुझ्नु पऱ्यो। त्यो चाहिँ के अरे सांसद पनि पार्टीका चाहिँ कार्यकर्ता हुन् भन्न थाल्यो भने त विश्वासको आधार केले मान्ने त? मैले अघि नै भने राज्यमा तीनटा शक्तिहरू न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका होइन। न्यायपालिकामा कमी कमजोरी भयो भने त्यसलाई चाहिँ नियन्त्रण गर्ने चाहिँ राज्य संयन्त्र छ। कार्यपालिका पनि समस्या भयो भने चाहिँ त्यसलाई नियन्त्रण गर्ने राज्य। त्यही कारण त्यो संयन्त्र परिचालित गर्छ। तर गैर संयन्त्रलाई परिचालन राजनीतिकरण गरेर एक अर्कालाई चाहिँ दोषारोपण गरेर पदच्युत गर्ने खेल हो भने चाहिँ त्यो अहिलेलाई चोलेन्द्र जाला, भोलि चोलेन्द्र चाहिँ गइसकेपछि त्यहाँ फेरि अर्को चाहिँ राजनीतिक सुरु हुन्छ। त्यसले चाहिँ न्यायिक क्षेत्रको स्वतन्त्रतामाथि ठुलो प्रश्न उठ्छ। त्यही कारण मैले भन्छु चोलेन्द्रले पनि राजनीतिकरण गर्यो भने म त्यसको विरोध पनि गर्न चाहन्छु। अहिलेका चाहिँ के भन्छ सर्वोच्चका न्यायाधीशहरूले जुन प्रकारको चाहिँ सदन के अरे चाहिँ यो आफ्नो इजलास बहिष्कार गरेको छ त्यो युक्तिसँग छ। इजलास बहिष्कार गरेर प्रधान न्यायाधीशमाथिको आरोप पुष्टि हुन्छ? इजलास त बस्नु पऱ्यो, त्यो जनताको सेवाका लागि बस्नु पऱ्यो। प्रधान न्यायाधीशसँगको बहस छलफलको चाहिँ आफ्नो एउटा चाहिँ के अरे संवैधानिक एउटा प्रक्रिया छ। त्यो प्रक्रियाबाट अगाडि बढ्नुहोस् न उहाँहरू। या त इजलास चाहिँ बहिष्कार गर्नुपर्ने नेपाल बन्द गरे जस्तै भयो त्यो त। या त नेपाल बन्द गर्नु पाइँदैन भने उनीहरू आफै भन्ने, जनतालाई चाहिँ प्रभावित पर्ने काम नगरौँ भन्ने। उनीहरू इजलास बन्द गरेर जनतालाई चाहिँ प्रभावित हुन्छ कुन न? मुद्दा मामिला परसर सर्दैन हो। त्यही कारण यस्तो खालको चाहिँ नि यस्तो बन्द बहिष्कार भनेको त्यो राजनीतिक शब्द हो के, जुन न्यायालयमा हुनुहुन्न। भोलि चाहिँ सेनापतिलाई मन परेन अरे प्रहरीले चाहिँ के अरे देशको चाहिँ सीमा नाकाबाट चाहिँ फर्किने, हामी सीमा नाका सुरक्षा गर्दैनौँ भन्ने। भोलि चाहिँ आइजिपीलाई मन नपर्ले म चाहिँ एयरपोर्ट गएर सुरक्षा दिन भने चाहिँ ड्युटीमा खरेको प्रहरी फर्किने। यस्तो अराजकताको सन्देश त न्यायालयबाट दिनुहुन्न। ठिक छ, त्यही मैले भने नि बार एसोसिएसनले कुरा उठाउने आफ्नो प्रक्रियाहरू छन्, सर्वोच्चका न्यायाधीशहरूले कुरा उठाउने छन्। तर इजलास बन्द गर्ने, इजलास बहिष्कार गर्ने काम चाहिँ गर्नुहुन्न।
जसले चाहिँ देश र जनतालाई प्रतिकूल असर पर्छ त्यस्तो खालको काम चाहिँ राजनीतिक जने पार्टीका कार्यकर्ताले गर्ने काम हो, त्यस्तो गर्नुहुन्न भन्ने मेरो मान्यता हो। अब अन्त्यमा चाहिँ आङ्काजीको बिहानदेखि बेलुकासम्मको चाहिँ लाइफस्टाइल कस्तो हुन्छ? बिहान कति बजी उठ्नुहुन्छ? कसरी तपाईँको कार्यविधि हुन्छ त्यहाँ? बिहान म 5:30 नर्मली 5:30 बजे उठ्छु, म पूजापाठ गर्छु, त्यसपछि चाहिँ चिया नास्ता आफै बनाउँछु, श्रीमतीलाई खुवाउँछु, म आफै पनि खान्छु। त्यसपछि मेरो 8:30देखि जनतासँग सम्पर्क कार्यक्रमहरू सुरु हुन्छ करिबन 10:30सम्म। त्यसपछि म 11 बजेदेखि खाना खान्छु अनि त्यसपछि चाहिँ विभिन्न कार्यक्रममा मेरो दिनभरि सरिक हुनेछन्। सामाजिक कार्यक्रममा, राजनीतिक कार्यक्रममा, यस्तै तपाईँहरू जस्तो चाहिँ पत्रकारसँग अन्तर्वार्ता कार्यक्रममा होइन, कहिलेकाहीँ आफ्नो घरायसी काममा म व्यस्त हुन्छु र करिबन रातको 6:30 अहिले पनि जन्दै 6 बज्न आँट्यो, 6 बजीसम्म मेरो सम्पूर्ण औपचारिक कार्यक्रम समाप्त भएर म 6-6:30 मा चाहिँ घर फर्किसकेको हुन्छु र घर फर्केपछि मैले नियमित रूपमा चाहिँ अनलाइन न्युजहरू म पढ्ने गर्छु। सामाजिक सञ्जालमा आएका अभिव्यक्तिहरूको बारेमा नयाँ आफ्ना विचारहरू चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्छु। अनि त्यसपछि बेलुकीतिर चाहिँ अलिकति जस्तै कौन बनेगा करोडपति होइन, राम्रो चाहिँ मनोरञ्जनात्मक कार्यक्रमहरू चाहिँ परिवारसँग बसेर मैले हेर्ने गर्छु र नर्मली म चाहिँ 10 र 11 बजेपछि चाहिँ म मेरो चाहिँ सुत्ने चाहिँ नियमित चाहिँ मेरो दिनचर्या यस्तै छ। मनोरञ्जन चाहिँ कसरी गर्नुहुन्छ तपाईँ? मनोरञ्जन खै मैले पहिला युवा अवस्थामा हुँदा धेरै फिल्म हेर्थ्यो, अहिले म फिल्ममा हलमा म जाँदै जान्न, नाचगान गर्ने ठाउँमा म जाँदै जान्न। अब बुढेसकालले छोएर पनि ज्याउँ त हल्ला त धेरै। मेरो लागि सबभन्दा राम्रो मनोरञ्जनको साधन भनेको घरमा श्रीमतीहरूसँग बसेर टेलिभिजनमा मनोरञ्जन कार्यक्रमहरू छ, त्योभन्दा अरू मसँग अरू त्यस्तो खालको मनोरञ्जन गर्ने कुनै यस्तो ऊ छैन। अरू गर्ने चाहिँ तपाईँको छैन। म त अब जाँड रक्सी म खान्न होइन, म चाहिँ त्यो रेस्टुरेन्टमा गएर चाहिँ नाचगान गर्ने मेरो चाहिँ चलन पनि छैन होइन। अब रेस्टुरेन्टमा गएर परिवारसँग खानपिन मेरो हुन्छन्, त्यसलाई मनोरञ्जन त भन्नु भएन। तर साँच्चै इन्टरटेनमेन्ट एउटा मजाक लिने नै हो भने मैले चाहिँ टेलिभिजनमा आउने हाम्रो चाहिँ नेपाल आइडल, इन्डियन आइडल, कौन बनेगा करोडपति, अहिले छन् त्यो विभिन्न प्रकारका कार्यक्रम त्यसलाई र विशेष गरेर राजनीतिक चाहिँ बसहरूमा आफै पनि सहभागी हुन्छ र अरूको राजनीतिक बसलाई पनि मैले असाध्यै नजिकबाट चाहिँ मैले निहाल्ने गरेको छु। तपाईँलाई अहिले अब मान्छेलाई मनोरञ्जन वा सबैको आफ्नो बानी हुन्छ, गीत सङ्गीतपट्टि चाहिँ तपाईँको कतिको ध्यान थियो युवा अवस्थामा पनि र अहिले पनि? गीत सङ्गीत सुन्ने गाउने चाहिँ कतिको गर्नुहुन्थ्यो तपाईँ? अब म सानैदेखि चाहिँ असाध्यै सङ्गीत प्रेमी। म विभिन्न सङ्गीत कार्यक्रममा मैले भाग लिएँ। त्यति मात्र नभएर म युनिभर्सिटीमा पढ्दा पनि मैले चाहिँ नृत्य पनि गरेँ। हाम्रो चाहिँ एकदम चाहिँ वरिष्ठ लोकप्रिय ख्यातिप्राप्त वरिष्ठ नृत्य के अरे निर्देशक वसन्त श्रेष्ठ दाईबाट मैले चाहिँ नृत्य चाहिँ मैले भनौँ न तालिम लिएको छु। हरिहर दाईबाट नाटक उहाँले खेलाउनु भएको नाटकमा भाग लिएको छु। सानोमा पनि चाहिँ के अरे स्कुलका सांस्कृतिक कार्यक्रमहरूमा भाग लिइरहन्थेँ। मलाई बेलामा म चाहिँ थोरै आफै पनि गीत पनि गुनगुनाउँछु होइन। त्यस कारण गीत सङ्गीतप्रति मेरो ठुलो लगाव छ र युवा अवस्थामा म चाहिँ दोहोरीमा जाने, डिस्कोमा जाने, फिल्म हलमा जाने होइन, पिकनिकमा गएर नाच्ने, यी सबै काम हुन्थ्यो। तर अब उमेर ढल्काउँदै जाँदाखेरि ती सबैजना मनोरञ्जनका साधनबाट तपाईँ एक प्रकारको टाढिँदै जान्छ। त्यो सायद मेरो चाहिँ उमेरको कारण पनि होला। गीत सङ्गीत चाहिँ कस्तो सुन्नुहुन्छ तपाईँ? खास गरी लोकदोहोरी पनि भन्नुभयो। मलाई गीत सङ्गीत अलिकति लोकगीतहरू अलिकति हाम्रो मौलिक संस्कृतिमा आधारित सङ्गीतहरू मनपर्छ। ठ्याक्कै अहिले सुनेको तपाईँले पछिल्लो अवस्थामा मनमा अलिकति आइरहने? मलाई अहिले एकदम मलाई मेरो राजेश पाल रायको होइन त्यो गीत मलाई अहिले पनि मलाई मनपर्छ। नमाग मसँग जुन तारा नमाग होइन, भुइँमा छु मलाई आकाशको तारा नमाग भन्ने गयो होइन। अर्को गायक कलाकार म चिन्दैन होइन। दिउकी भनी खोजी हेरे पाइन मुटु दुईटा, त्यो गीत मलाई असाध्यै चाहिँ मार्मिक लाग्छ। अलिकति हजुर अब मैले गुनगुनाउने मलाई असाध्यै चाहिँ जहिले पनि कसैले गीत गुनगुनाउने मलाई गुनगुनाउने मसँग एउटा लोकप्रिय मेरो उहिलेको हाम्रो उमेरका गीत छन्, त्यो गीत चाहिँ म गुनगुनाउन चाहन्छु। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मातर होइन जुन पनि झारिदिउँला गाई गोरु बाँधेर छिट्टै भेट्न आउनु बाटैमा रात पर्ला उज्यालैमा आउनु अँध्यारो के हो र माया प्रीति अघि पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडी हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला है भनेपछि मल्टी ट्यालेन्ट हुनुहुन्छ आङ्काजी शेर्पा सर चाहिँ यस्तै गीतहरू मन परेको गीतहरू बेला बेलामा गुनगुनाउँछु अब लगभग अन्त्यमा आजको अन्तर्वार्ता अलिक फरक पनि भयो होला भन्ने मैले आशा राखेको छु सधैँ चाहिँ हानाहान कुटाकुट होइन अलिकति एकअर्कामा दोषारोपण पनि धेरै चाहिँ हुने गर्छन् होइन तपाईँसँग हुने अन्तर्वार्ता चाहिँ र एउटा प्रश्न अन्त्यमा चाहिँ जीवनमा तपाईँलाई धेरै समाजसेवा पनि गर्नुहुन्छ तपाईँ होइन धेरै अब पीडित उत्पीडित व्यक्तिको लागि पनि बोल्नुहुन्छ त्यस्तो तपाईँलाई राति मध्यराति र धम्कीपूर्ण फोनहरू आउने तपाईँलाई चाहिँ अलिकति ज्यानकै जोखिम हुने खालको अवस्था कतिचोटि आयो जीवनमा तपाईँको जनजाति आन्दोलनको बेलामा प्राय दिनमा एकचोटि स्वदेश विदेशबाट फोनबाट धम्की आउने त मेरो नियमित नै भनेको थियो अहिले पनि फेसबुक सञ्जालमा विशेष गरेर राजावादी शिवसेना होइन यी उग्र राजावादीहरूले चाहिँ कमेन्टहरू चाहिँ त्यस्तै खालको पठाउँछन् तपाईँको चाहिँ अलिकति लाइफ चाहिँ जोखिममा छ त्यसो भने अहिलेको समयमा जोखिम लाइफ सबैको छ हेर्नुहोस् अब तपाईँको मैले भन्छु बुद्धिस्टको एउटा चाहिँ अन्याय भएको हुनाले कसैको पनि लाइफको निश्चितता छैन होइन तपाईँले त राजा वीरेन्द्रको वंशनाशको कुरा गर्नुहोस् होइन कस्ता महान चाहिँ मान्छेहरू राजनीतिज्ञहरू आफै चाहिँ इभन डक्टर्सहरू मरे होइन लाइफ आफै एउटा अनिश्चित हो होइन र सबैको लाइफ एक प्रकारको जोखिम हुन्छ तपाईँ गाडी चढ्दा जोखिममा हुनुहुन्छ तपाईँ म यहाँलाई अन्तर्वार्ता दिइरहेछ अब अहिले नै भूकम्प आयो भने तपाईँ हाम्रो जोखिम कुनै पनि मान्छेको जोखिम बिनाको लाइफ हुनै सक्दैन सबैको लाइफ जोखिम छ त्यही कारणले चाहिँ लाइफ अनिश्चित छ लाइफ अनित्य छ त्यस कारणले चाहिँ नै सबैले के सोच्नुपर्छ भने मेरो लाइफ अनिश्चित अनित्य भएको हुनाले नै मैले चाहिँ अब बाँचुन् जसम्म पाप कर्म गर्नु न पुण्य गर्नुपर्छ भन्ने भावना मान्छेमा जागृत गर्नुपर्छ भन्ने चाहिँ बुद्धको चाहिँ सिद्धान्त हो आङ्काजीलाई सबैभन्दा डर चाहिँ के चिजसँग लाग्छ आजको दिनमा मलाई डर के छ भन्दाखेरि हामी आदिवासी जनजातिहरू फेरि अर्को 400 वर्ष यसरी नै शासित भएर बस्नुपर्छ कि नेपालका प्रत्येक राजनीतिक परिवर्तनबाट खारेर आएका प्रचण्ड जस्ता नेताहरूमा देखिएका नस्लवादी चिन्तनले ब्राह्मणहरू यो बात ऊ बातमा विद्रोह गर्ने र जनजातिलाई प्रयोग गर्ने र शासन सत्ता कब्जा गरेपछि सबैमा नस्लवादको जुन चरित्र विकास हुन्छ त्यसले सायद हामी कहिले पनि मुक्ति प्राप्त गर्न सक्दैनन् र प्रत्येक पार्टीभित्र जनजातीय नेताहरूमा जुन गुलामी भावना मुक्तिको जन्जिर तोड्ने भन्दा पनि शासकको गुलाम गरेर राजनीतिक अवसर लुट्ने चाहिँ तर्फ उन्मुख हुँदाखेरि सायद हाम्रो यो अवस्थाबाट मुक्ति पाउन अझ अर्को 400 वर्ष हामीले सङ्घर्ष गर्नुपर्छ कि भन्ने चिन्ता मात्र हो अरू मलाई केहीको चिन्ता लाग्दैन डर चाहिँ के चिजसँग लाग्छ तपाईँलाई केही चिजको डर लाग्दैन केही डर लाग्दैन मलाई मान्छे सबभन्दा डराउने मृत्युसँग डर हो र मैले उद्घोष पनि गरेको छु अबको 8-10 वर्षपछि म मृत्यु हुन्छ भने मलाई कुनै डर छैन किन भन्दाखेरि मान्छेले अब म अहिले 66 वर्ष पुग्यो अब 8-7 वर्षपछि म 75 76 वर्ष हुन्छ अब 80 वर्षको हाराहारी भन्दा बढी के बाँच्नु त्यसपछिको चाहिँ बचाइ त्यसपछिको चाहिँ जीवन भनेको अलिकति समाज परिवारप्रति अलिक बोझपूर्ण हुने होइन समाजलाई तपाईँले त्यस्तो योगदान पनि दिन नसक्ने होइन त्यस्तो अवस्थामा एउटा चाहिँ जिन्दगी गुजार्नु आफैमा त्यो ठिक हुन जस्तो कारण मलाई त्यसपछि सायद 80 वर्षको उमेरपछि अथवा त्योभन्दा 75 चाहिँ नागिसकेपछि मेरो मृत्युलाई मलाई अलिक स्वाभाविक ढङ्गले म हेर्छु म त्यस्तो म मृत्युदेखि डराउने मान्छे चाहिँ होइन अन्त्यमा चाहिँ तपाईँलाई लिएर चाहिँ घर परिवार चाहिँ सन्तुष्ट हुनुहुन्छ त आजको दिनमा त धेरै ठाउँमा समाजसेवा नि गर्नुहुन्छ गर्न त तैपनि तपाईँ धेरै आफ्नो अभिव्यक्तिहरू दिएर हिँड्नुहुन्छ सुरुमा मेरो परिवारमा एक प्रकारको यो राजनीतिक चेतनाको अभावले
यी सबै कामहरूले खासै अर्थ राख्दैन। आफ्नो जीवन समृद्धशाली बन्नपर्छ भन्ने पक्षमा मेरो विशेष श्रीमतीको त्यो बुझाइ थियो र पछिल्लो अवस्थामा उहाँ आफै पनि यो सामाजिक सञ्जालबाट प्रसिद्ध हुँदाखेरि मैले उठाएका मुद्दाहरू सान्दर्भिक हुन् र पैसै मात्रै कमाउनु र राजनीतिक स्वार्थ मात्रै सिद्ध गर्नु पनि मानव चोलो जीवन पनि होइन। त्यसकारणले यी सम्पूर्ण समाजसेवा पुण्य राजनीति गरेर जुन प्रकारको चेतनाको अभिवृद्धि गर्ने काममा लागेको छ त्यो एक हदसम्म जायज नै छ र त्यही ढङ्गले उहाँहरूले मलाई पनि साथ सहयोग चाहिँ दिइराखेकै छ। अन्त्यमा हामीलाई देश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले हामीलाई अहिले हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई चाहिँ के छ तपाईँको आह्वान, तपाईँको चाहिँ एउटा योजनाहरू के छन् त्यो खुलस्त पारिदिनुहोस् न आज। सबैले बिहान उठेपछि विशेष गरेर म उत्पीडित आदिवासी, मधेसी, दलित, महिला, मुस्लिम, इभन वर्गीय उत्पीडित खस आर्यहरूको पनि म कुरा गर्न चाहन्छु। सबैले उठेर के सोच्नु पर्यो भने तपाईँ शासित छन्, तपाईँ शोषित छन् र तपाईँ जुन प्रकारको तपाईँमाथिको धार्मिक, आर्थिक, राजनीतिक र भाषिक दमन छ त्यो दमनको जन्जिर तोड्न तपाईँले आफ्नो चाहिँ राजनीतिक स्वार्थभन्दा माथि उठ्नुपर्छ। प्रत्येकजना राजनीतिक दलभित्र विद्रोहको आवाज उठाउनुपर्छ। प्रत्येकजना मञ्चहरूमा तपाईँले त्यो आवाज गुनगुनाउनु पर्छन्। किन भन्दाखेरि मैले बुझेको कुरा के भन्दाखेरि जसले आफू र आफ्नो जातीय समुदायमाथि भएको विभेदको विरोध गर्न सक्दैनन्, आफ्नो इतिहासलाई छोपेको पर्दा चाहिँ जसले उघार्न सक्दैनन् त्यस्तो मान्छेले भविष्यको चाहिँ आफ्नो भविष्य र आफ्नो जातीय समुदायको भविष्य कोर्न सक्दैनन्। यो मान्यताको आधारमा मेरो भनाइ के छ भन्दाखेरि विभेदको विरोध गर्नुपर्छ, छोपेको इतिहासको चाहिँ पर्दा उठाउने काम गर्नुपर्छ र हाम्रो आफू र आफ्नो सन्ततिको लागि चाहिँ सुन्दर भविष्य निर्माणको लागि त्यो आवाज हामीले बुलन्द गर्नुपर्छ भन्न चाहन्छु। हुन्छ अङ्गद सर, यो साँझको समयमा तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई यो महत्त्वपूर्ण समय तपाईँको विचारहरू राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर। धन्यवाद।